व्यवस्था छ तर आज पावन चामलिङले पावन चामलिङको सरकारले किन चाहिँ एडहक टिचरलाई रेगुलर गर्दैन किन किन भनेदेखि पावन चामलिङको सन्तानले टिचर गर्दैन यो कुरा बुझ्नुहोस् उसको शाखा सन्तानले शिक्षक गर्दैन उसको डाइरेक्ट ग्याजेटेड पोस्टमा एपोइन्टमेन्ट हुन्छ आज गरेको छ पावन चामलिङले ग्याजेटेड पोस्टमा सरकारले हामीलाई न्याय दिनुपर्छ भन्दाखेरि पनि नदिएर हिजो चाहिँ जो जो चाहिँ लिडर थियो हाम्रो चार पाँचजना छजना जस्तो लिडर टिचरहरू थियो अलिकति त्यो मुभमेन्टलाई है नेतृत्व दिने थियो त्यो रेलीलाई अगुवाई गर्नेहरूलाई चाहिँ हिजो पुलिसले हिरासतमा लियो एरेस्ट गर्यो यो अप्रजातान्त्रिक कुरा हो कुनै पनि विरोध गर्न पाउँछ है कालो झन्डा देखाउनु पाउँछ अमेरिका जस्तो ठाउँमा जुत्ताले त हिर्काउँछ प्रेसिडेन्टले भनेदेखि सिक्किममा विरोध गर्न किन पाउँदैन र यो तानाशाही सरकारले पूर्ण रूपले तानाशाही सरकारले हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाहरूको मागलाई दबाउनको लागि जुन चाहिँ छजना शिक्षक शिक्षिकालाई एरेस्ट गरेको छ तुरुन्त रिहा गर्नुपर्छ उनीहरूलाई पूर्ण रूपले रिहा गर्नुपर्छ उनीहरूको केही पनि गल्ती छैन उनीहरूले त आफ्नो अधिकारको लागि बोल्न पाउँछ उनीहरूले बोल्यो कुनै केही गरेको छैन तर आज प्रशासनले चाहिँ उनीहरूलाई धक्का मुक्की गरेर चाहिँ उनीहरूको जुन चाहिँ मागलाई दबाउने कोसिस गरेको हो यो पूर्ण रूपले हामी यसको घोर वर्षना गर्छौँ अनि हामी तमाम पढेका भाइ बहिनी म जाग्नको लागि आह्वान गर्न चाहन्छु तपाईँहरू अगाडि आउनको लागि आह्वान गर्न चाहन्छु हाम्रो शिक्षक शिक्षाको लागि हामी साथ दिनुपर्छ उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ अनि एसकेएम पार्टीले हाम्रो एडहक टिचरहरूको जुन चाहिँ मुभमेन्ट छ उनीहरूको जुन चाहिँ आन्दोलन छ उनीहरूको अहिले शान्तिपूर्वक आन्दोलनलाई चाहिँ हामी पूर्ण रूपले समर्थन गर्छौँ हामी उनीहरूको सपोर्टमा छौँ अनि तपाईँहरू नसुर्ताउनु जहाँ पनि तपाईँहरू हुनुहुन्छ एडहक टिचरहरू अनि हाम्रो एडहक शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यो कृते सरकारले तपाईँलाई ढाँट्छ मात्रै नोटिफिकेसन निकालेको जस्तो गर्छ अब आउनेमा दुई महिनामा तपाईँको अहिले के अरे कोड अफ कन्डक्ट लाग्छ तपाईँहरूको स्कुलमा एडहक टिचर आएको छैन हो कि होइन भन्नुहोस् त हाम्रो शिक्षक शिक्षिका आएको छैन उहाँहरूको गल्ती होइन तर एडहक टिचरलाई पनि 25 वर्षदेखि ढाँट्दै भन्छ चुनाव आयो रे एउटा टर्च लाइट किन्ने क्षमता पनि गरिब जनताको छैन भन्नुको मतलब कसको गल्तीले गर्दा हो कसलाई दोष दिन्छ यो अपोजिसन पार्टीलाई दोष दिने हो कि रुलिङ पार्टीलाई दोष दिने भन्नुहोस् त हामी त एसकेएम पार्टी त सरकारमा छैन एसकेएम पार्टी त आज गरिबको लागि बोल्दैछ आज जे पनि कुराहरू हुन्छ कुनै पनि गरिबलाई अन्याय भयो भने हामी एसकेएम पार्टी खुलेर बोल्दैछ आज विरोध गर्दैछौँ त्यसैले गर्दाखेरि आज एसकेएम पार्टीको कारणले गर्दाखेरि आज गरिब जनताले पायो भने एक दुई कुराहरू पाउँदैछ गरिब जनताले पाउनुपर्ने सबै नपाए पनि केही पाउँदैछ आज सरकारी कर्मचारीलाई अन्याय भएकोमा पनि हामी बोल्दैछौँ आज सरकारी कर्मचारीले पनि 5 वर्ष 25 वर्षमा नभएको प्रमोसन आज भइरहेको छ आज बेरोजगारहरूले नपाएको काम वान फ्यामिली वान जब त्यो 89 डेज भन्छ नि 86, 88, 89 दिनको काम भए पनि पाउँदैछ आज त्यो चाहिँ सबै एसकेएम पार्टीले गर्दा हो र आज एसकेएम पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा नभए तापनि हामी तपाईँहरूको साथमा छौँ अनि म विशेष आज तपाईँहरू भेला हुने अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म यति भन्न चाहन्छु जति पनि तपाईँले सहुलियत पाउँदैछ चाहे तपाईँले बिपिएल चामल